नमस्ते। आज हामी चाहिँ स्ट्रक्चर एन्ड फंक्शन्स अफ एड्रेनल ग्ल्यान्डको बारेमा पढ्न गइरहेका छौं। एनईबी एक्जाम र इन्ट्रान्स एक्जामको लागि यो एकदमै इम्पोर्टेन्ट टपिक हो। ल हेरौं त, यो एड्रेनल ग्ल्यान्डलाई हामी सुप्रारिनल ग्ल्यान्ड भन्छौं। किन सुप्रारिनल त? सुप्रा भनेको माथि, रिनल भनेको किडनी, त्यही भएर किडनीको माथि हुने भएर यसलाई हामी सुप्रारिनल ग्ल्यान्ड भन्छौं। ल हेरौं, यसको नम्बर चाहिँ कतिवटा छ त? युजुअली यसको नम्बर चाहिँ दुईवटा हुन्छ। एउटा चाहिँ राइट एड्रेनल ग्ल्यान्ड अर सुप्रारिनल ग्ल्यान्ड, अर्को चाहिँ लेफ्ट सुप्रारिनल ग्ल्यान्ड। अब यसको साइड चाहिँ कहाँ छ त? कहाँ बसेको छ त यो एड्रेनल ग्ल्यान्ड भन्ने? एड्रेनल ग्ल्यान्ड भन्ने चाहिँ हाम्रो पोस्टेरियर एब्डोमेनमा छ। पोस्टेरियर एब्डोमेनमा यो चाहिँ दुईवटै किडनीसँग कन्ट्याक्टमा बसेको छ। अब त्यसो भए यसको सेप कस्तो होला? राइट जुन छ, यो राइट एड्रेनलको ग्ल्यान्डको सेप छ, यो चाहिँ पिरामिडल सेप, पिरामिडलको सेपको छ यो राइट भने। यो लेफ्ट चाहिँ कुन सेपको छ भने यो चाहिँ सेमी लुनार और हाफ मून सेपको छ भनेर जानौं। यो जानिसकेपछि यसको साइज कस्तो होला? जेनरली यसको वेट भनेको चाहिँ 4 देखि 5 ग्राम मात्रै हुन्छ, त्यही भएर यसको साइज एकदमै सानो छ। तर यो एड्रेनल ग्ल्यान्ड चाहिँ जेनरली फिमेलमा लार्जर देन मेल हुन्छ। यसको लेन्थ हुन्छ अबाउट 4 सेन्टिमिटर अनि थिकनेस चाहिँ हुन्छ अबाउट 3 सेन्टिमिटर। यसरी एड्रेनल ग्ल्यान्डको बारेमा जान्यौ। अब मलाई भन, यो एड्रेनल ग्ल्यान्ड भनेको एक्जोक्राइन होला कि इन्डोक्राइन हो? यो चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हो। किन हामी यो एड्रेनल ग्ल्यान्डलाई इन्डोक्राइन ग्ल्यान्ड भन्छौं? किनभने यो इन्डोक्राइन ग्ल्यान्ड हो। यसको सेल्सले चाहिँ एउटा केमिकल निकाल्छ, केमिकल मेसेन्जर निकाल्छ। त्यो केमिकल मेसेन्जर भनेको चाहिँ के हुन आउँछ? हर्मोन्स। यसले हर्मोन्स सेक्रेट गर्ने भएर हामी एड्रेनल ग्ल्यान्डलाई चाहिँ के भन्छौं त? इन्डोक्राइन ग्ल्यान्ड भन्छौं। अनि यो हर्मोन चाहिँ केमा गएर मिसिन्छ भने, केमा पोर हुन्छ भने ब्लडमा पोर हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौं? इन्डोक्राइन ग्ल्यान्ड भनेर भन्छौं। अब यो एड्रेनल ग्ल्यान्डलाई मैले ट्रान्सभर्स सेक्सन बनाएर काटेर हेरे भने के देख्छु त भने यो एड्रेनल ग्ल्यान्डको हामीले दुईवटा पार्ट देख्छौं। बाहिरपट्टिको जुन आउटर पार्ट छ त्यसलाई हामी भन्छौं एड्रेनल कोर्टेक्स, अनि भित्रपट्टिको जुन पार्ट छ हामी त्यसलाई भन्छौं इनर मेडुला। जस्तै किडनीको पनि यस्तै हुन्छ। किडनीको बाहिरपट्टिकोलाई हामी के भन्छौं? रिनल कोर्टेक्स, भित्रपट्टिकोलाई हामी के भन्छौं? रिनल मेडुला। त्यही भएर यो जुन कोर्टेक्स छ, जुन यो मेडुला छ, यिनीहरू दुईवटा चाहिँ स्ट्रक्चर र फंक्सनको बेसिसमा टोटल्ली डिफरेन्ट। यसको ओरिजिन पनि फरक छ मेडुलासँग, यसको फंक्सन पनि फरक छ मेडुलामा। त्यही भएर आउटर कोर्टेक्स एन्ड इनर मेडुला इज स्ट्रक्चरली एन्ड फंक्सनली डिफरेन्ट विथ इच अदर। अब कोर्टेक्स हेरौं 80% छ, अनि मेडुला चाहिँ कति पर्सेन्ट छ भने 20% छ। र यो कोर्टेक्सलाई बाहिरपट्टि क्याप्सुलले कभर गरेको छ। यो एड्रेनल क्याप्सुल हो। अब यो त ट्रान्सभर्स सेक्सन भयो। अब मैले यो ट्रान्सभर्स सेक्सनलाई माइक्रोस्कोपिक स्लाइड बनाएर माइक्रोस्कोपमा हेरे भने माइक्रोस्कोपिकल्ली कसरी देखिन्छ त? अब हेरौं माइक्रोस्कोपमा। अब हामी चाहिँ माइक्रोस्कोपिक स्ट्रक्चर अफ एड्रेनल ग्ल्यान्डको बारेमा पढ्दैछौं। अब यो एड्रेनल ग्ल्यान्ड चाहिँ दुईटा भागमा डिभाइड छ। माथिपट्टिको जुन छ यो बाहिरपट्टिकोलाई कोर्टेक्स, अनि यो भित्रपट्टिकोलाई हामी के भन्छौं त भने मेडुला। अब यो कोर्टेक्सको बारेमा पढौं। यो एड्रेनल कोर्टेक्स भन्नेको ओरिजिन चाहिँ के छ भन्दाखेरिमा मेजोडर्मल ओरिजिन छ। अब यो कोर्टेक्स चाहिँ 3वटा जोनले बनेको छ। त्यो 3वटा जोन जान्नको लागि एउटा फर्मुला जानौं। त्यो फर्मुला चाहिँ के हो भने जीएफआर। अब के होला त जीएफआर भने? एउटा जी भनेको ग्लोमेरुलोसा, एफ भनेको फेसिकुलटा र आर भनेको रेटिकुलारिस। यो जोना ग्लोमेरुलोसा, जोना फेसिकुलटा र जोना रेटिकुलारिसले एड्रेनल कोर्टेक्स बनेको छ। अब यो जोना ग्लोमेरुलोसा भन्ने जुन छ यो चाहिँ सबैभन्दा कस्तो त भन्दाखेरिमा न्यारो वेस्ट पार्ट छ। हेर त यो फिगरमा न्यारो वेस्ट पार्ट, न्यारो वेस्ट जोन भनेको जोना ग्लोमेरुलोसा। अनि यो चाहिँ कोलुमनार सेलले बन्या छ।
यो कोलुमनार सेल चाहिँ आर्क सेपको छ। त्यो आर्क भने चाहिँ किडनीको ग्लोमेरुलाई जस्तो छ, त्यही भएर यसलाई हामी भन्छौँ जोना ग्लोमेरुलोसा। अब कुरा आयो जोना फेसिकुलटा। यो जोना फेसिकुलटा चाहिँ सबैभन्दा वाइडेस्ट जोन हो, फराकिलो छ, वाइडेस्ट जोन छ। अनि यो चाहिँ पोलिहाइड्रल सेलले बनेको छ र यो न्यारो र स्ट्रेट कर्ड सेपको छ। अनि त्यस्तै गरी जोना रेटिकुलारिस भनेको चाहिँ सबैभन्दा डिपेस्ट जोन, सबैभन्दा डिपेस्ट जोन। यो पनि पोलिहाइड्रल सेलले बनेको छ र यो चाहिँ एनास्टोमोसिङ एन्ड ब्रान्चिङ कर्ड सेपको छ भनेर जान। यो स्ट्रक्चर जानेपछि अब हामी फङ्सन पनि जान्नुपर्छ। यो जोना ग्लोमेरुलाको सेलले चाहिँ एउटा हर्मोन निकाल्छ, त्यो हर्मोनको नाम हो मिनरलोकोर्टिकोइड्स। अनि त्यस्तै गरी जोना फेसिकुलाटा भन्ने छ, यसले एउटा हर्मोन निकाल्छ, त्यसको नाम हो ग्लुकोकोर्टिकोइड्स। अनि त्यस्तै गरी जोना रेटिकुलारिसले एउटा हर्मोन निकाल्छ, त्यो भनेको सेक्स हर्मोन हो, त्यसको नाम हो एन्ड्रोजेन भनेर जानौँ। अब यसको फङ्सन जानौँ। यो मिनरलोकोर्टिकोइड्स भन्ने एल्डोस्टेरोन हर्मोन चाहिँ कोलुमनार सेलले निकाल्छ। अनि यो चाहिँ बग्दै बग्दै कहाँ पुग्छ त भने डिसिटीमा, किडनीको डिसिटीमा गएर यसले सेलको एक्टिभिटी कन्ट्रोल गर्छ। के गर्छ भने यसले चाहिँ सोडियमलाई चाहिँ डिसिटीको ल्युमेनबाट रिएब्जर्प्सन गर्छ। सोडियम रिएब्जर्प्सन हुँदाखेरिमा वाटर पनि के हुन्छ त भन्दाखेरिमा प्यासिभली रिएब्जर्प्सन हुन्छ र त्यसपछि यहाँनिर एउटा पम्प पाइन्छ, सोडियम पोटासियम पम्प। त्यसले सोडियमलाई चाहिँ पुर्याइदिन्छ ब्लड भेसल्समा र ब्लड भेसल्समा भएको पोटासियमलाई ट्युबुलर एपिथेलियल सेलमा ल्याइदिन्छ। अनि यो पोटासियम सेक्रेट भएर फेरि डिसिटीको ल्युमेनमा आउँछ। भनेपछि यो एल्डोस्टेरोनको फङ्सन भनेको चाहिँ हाम्रो बडीको इलेक्ट्रोलाइट र वाटरलाई ब्यालेन्स गर्छ। कसरी भने यसले चाहिँ डिसिटीमा सोडियम र वाटरलाई के गर्छ, रिएब्जर्प्सन। अनि पोटासियम र हाइड्रोजन आयनलाई चाहिँ के गर्छ, सेक्रेसन। यसको फङ्सन भनेको टु कन्ट्रोल एन्ड रेगुलेट द इलेक्ट्रोलाइट एन्ड के त भने वाटर भनेर जानौँ। यो जानिसकेपछि मिनरलोकोर्टिकोइड्सको फङ्सन जान्यौँ। अब ग्लुकोकोर्टिकोइड्समा जाउँ। यो ग्लुकोकोर्टिकोइड्सलाई अर्को वर्डमा हामी कोर्टिजोल पनि भन्छौँ। यो कोर्टिजोल भनेको स्ट्रेस हर्मोन हो, हाम्रो बडीमा ड्युरिङ द स्ट्रेस कन्डिसन सेक्रेट हुने भएर यसलाई हामी स्ट्रेस हर्मोन भन्छौँ। अनि यो कोर्टिजोलको फङ्सन भनेको यसले फ्याट सेलमा गएर फ्याट सेलमा भएको ट्राइएसाइल ग्लिसेरोल फ्याटलाई चाहिँ के गर्छ, ब्रेकडाउन गर्छ, लिपोलाइसिस गरिदिन्छ। अनि त्यो चाहिँ फ्याटी एसिड र ग्लिसेरोलमा कन्भर्ट हुन्छ। अनि त्यस्तै गरी कोर्टिजोल हर्मोनले हाम्रो मसलमा गएर मसलमा भएको प्रोटिनलाई ब्रेकडाउन गर्छ र एमिनो एसिड बनाइदिन्छ। त्यो एमिनो एसिड लिभरमा जान्छ र यो कोर्टिजोलले लिभरमा चाहिँ ग्लुकोज सेक्रेसन गराउँछ। त्यसलाई भन्छौँ हामी ग्लुकोनियोजेनेसिस। त्यही भएर यसले चाहिँ हाम्रो ब्लडमा चाहिँ ग्लुकोज लेभल चाहिँ बढाइदिन्छ, हाइपरग्लाइसेमिया गराइदिन्छ। तर एउटा हर्मोन जुन थाहा छ तिमीलाई, इन्सुलिन भन्ने, त्यो इन्सुलिनले चाहिँ के गर्छ भने ग्लुकोज लेभल घटाउँछ ब्लडमा। त्यही भएर यसलाई हामी के भन्छौँ त भने एन्टी इन्सुलिन हर्मोन पनि भन्छौँ। अनि यो कोर्टिजोलले हाम्रो बडीमा एन्टी इन्फ्लामेटरी र इम्युनोसप्रेसिभ एक्सन पनि गर्छ। कोर्टिजोलले बोन फर्मेसन डिक्रिज गर्छ, यसले बोन फर्मेसनलाई घटाइदिन्छ। त्यसै भए यो चाहिँ कोर्टिजोलको फङ्सन हामीले जान्नु पर्यो। यदि ग्लुकोकोर्टिकोइड्स एकदमै धेरै सेक्रेट भयो भने त्यसले एउटा सिन्ड्रोम गराउँछ। त्यो सिन्ड्रोमको नाम चाहिँ के हो भने कुसिङ सिन्ड्रोम भनेर जानौँ। त्यो कुसिङ सिन्ड्रोम हुने मान्छेको चाहिँ के हुन्छ भन्दाखेरिमा बफेलो हम्प र मुन सेपको चाहिँ के हुन्छ त भने फेस हुन्छ भनेर जान। एन्ट्रान्समा धेरैचोटि सोधेको छ कुसिङ सिन्ड्रोम केले गर्दा हुन्छ भने हाइपर सेक्रेसन अफ ग्लुकोकोर्टिकोइड्स अर कोर्टिजोल हर्मोन भनेर जानौँ। यो जानिसकेपछि यो जुन मिनरलोकोर्टिकोइड्स भन्ने छ यो एल्ड्रोस पनि चाहिने भन्दा धेरै हाम्रो बडीमा सेक्रेट भयो भने यसले एउटा सिन्ड्रोम गराउँछ। त्यो सिन्ड्रोमको नाम चाहिँ के हो भने कोन्स सिन्ड्रोम भनेर जान्नुपर्छ। यसरी चाहिँ हामीले कोन्स सिन्ड्रोम र कुसिङ सिन्ड्रोमको बारेमा जान्नु पर्यो। हाइपर सेक्रेसन अफ ग्लुकोकोर्टिकोइड्स भयो भने कुसिङ सिन्ड्रोम, अनि हाइपर सेक्रेसन अफ मिनरलोकोर्टिकोइड्स भयो भने त्यसलाई हामी के भन्छौँ कोन्स सिन्ड्रोम भनेर जानौँ। अब कुरा आयो जोना रेटिकुलारिस, यसले सेक्स हर्मोन निकाल्छ, यसको नाम एन्ड्रोजेन। एन्ड्रोजेनले चाहिँ सेकेन्ड्री सेक्सुअल क्यारेक्टर डेभलपमेन्ट गर्छ। सेकेन्ड्री सेक्सुअल क्यारेक्टर मेल र फिमेल बोथमा
जस्तै मेलमा चाहिँ डिपेन्डिङ अफ द भोइस एन्ड बडी हियर डेभलपमेन्ट, फिमेलमा चाहिँ के गर्छ भन्दाखेरिमा यो एन्ड्रोजेनले चाहिँ अनसेट अफ मेन्स्ट्रुएसन, त्यो भनेको मेन आर्क, अनि त्यस्तै गरी ब्रेस्ट डेभलपमेन्ट पनि गर्छ। यदि मेलमा यो एन्ड्रोजेन चाहिने भन्दा धेरै सेक्रेट भयो भने यसले मेलमा गाइनेकोमास्टिया गराइदिन्छ, अनि त्यस्तै गरी फिमेलमा यदि यो एन्ड्रोजेन चाहिने भन्दा धेरै सेक्रेट भयो भने त्यसले चाहिँ फिमेलमा चाहिँ एब्नर्मल साइडमा चाहिँ बडी हेयर डेभलपमेन्ट गर्छ, जस्तै मोस्ट्याज ब्रेडहरू हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा हर्सिटिजम भन्छौँ। यसरी चाहिँ हामीले के को बारेमा जान्यौँ भने सेक्स हर्मोन, एन्ड्रोजेन, अनि यो तीनवटै हर्मोन जुन छ मिनरलिकोर्टिकोइड्स, ग्लुकोकोर्टिकोइड्स र एन्ड्रोजेन, यो तीनवटै हर्मोन चाहिँ कोलेस्ट्रोलबाट बनाया हुन्छ, अनि त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ त भने स्टेरोइड हर्मोन भन्छौँ। यो हर्मोन चाहिँ के हुन्छ भने लिपिड सोलुबल हर्मोन भनेर जानौँ। यदि हामीले यो एड्रेनल कोर्टेक्स निकाल्यौँ भने, रिमुभ गर्यौँ भने मान्छेको डेथ पनि हुनसक्छ, किनभने यो एकदमै इम्पोर्टेन्ट अर्गान हो हाम्रो बडीको लागि। र यो एड्रेनल कोर्टेक्सलाई हामी 4S ग्ल्यान्ड पनि भन्छौँ। किन 4वटा एस भने यसले के गर्छ भन्दाखेरिमा सबैभन्दा माथि हेर त साल्ट रिटेन्सन, त्यसपछि के गर्छ यसले सुगरको मेटाबोलिजम, त्यस्तै गरी यसले के गर्छ त सेक्स हर्मोन निकाल्छ, त्यस्तै गरी यसले के गर्छ भने सोर्स अफ इनर्जी प्रोभाइड गर्छ। त्यही भएर इक्जाममा सोध्छ इन्ट्रान्समा कुन चाहिँ ग्ल्यान्डलाई 4S ग्ल्यान्ड भनिन्छ भने त्यो भनेको कुन आउँछ एड्रेनल कोर्टेक्स। यसरी चाहिँ हामीले एड्रेनल कोर्टेक्सको बारेमा डिटेलमा पढ्यौँ। हामीले यो जुन एड्रेनल कोर्टेक्स छ, यो एड्रेनल कोर्टेक्सको तीनटा जोन ग्लोमेरुलोसा, फ्यासिकुलारिस र रेटिकुलारिस भन्ने छ। यदि एड्रेनल कोर्टेक्स भन्ने कम्प्लिटली डिस्ट्रक्सन भयो भने अब यसको हार्मोनल सेक्रेसन चाहिँ डिक्रिज हुन्छ। अब यो कोर्टेक्स नै छैन भने त हार्मोन सेक्रेट हुने कुरा भएन। यदि एड्रेनल कोर्टेक्सको यो जोना ग्लोमेरुलोसा, फ्यासिकुलोटा र रेटिकुलारिस डिस्ट्रक्सन भयो भने हार्मोन सेक्रेसन घट्छ। यदि त्यो घट्यो भने यसलाई चाहिँ हामी के भन्छौँ भने एडिसन्स डिजिज भनेर जान इन्ट्रान्समा क्वेसन सोध्छ। एडिसन डिजिज इज रिलेटेड टु भन्छ, तिमीले थाहा पाउनु पर्यो हाइपो सेक्रेसन अफ एड्रेनल कोर्टेक्स भनेर। अब हामी चाहिँ यो एड्रेनल मेडुलाको स्ट्रक्चर र फङ्सनको बारेमा पढौँ। यो जुन एड्रेनल मेडुला छ, मलाई एकचोटि भन त, यो एड्रेनल मेडुला चाहिँ कोर्टेक्ससँग चाहिँ स्ट्रक्चर र फङ्सनको बेसिसमा सेम कि डिफ्रेन्ट थियो? टोटल्ली डिफ्रेन्ट। किनभने यो एड्रेनल मेडुलाको चाहिँ ओरिजिन के हुन्छ त भने न्युरो इक्टोडर्मल ओरिजिन हुन्छ। न्युरो भनेपछि यो एड्रेनल मेडुला भन्ने चाहिँ केसँग रिलेटेड छ भन्दाखेरिमा नर्भस सिस्टमको पनि अटोनोमिक नर्भस सिस्टमको सिम्पैथेटिक डिभिजन अफ अटोनोमिक नर्भस सिस्टम कन्ट्रोल्स द एड्रेनल मेडुला भनेर जानौँ। अब यो मेडुला दुईवटा सेलले बनेका छन्। एउटा सेलको नाम हो क्रोमाफिन सेल, अर्को सेलको नाम चाहिँ के हुन्छ भने सिम्पैथेटिक नर्भ सेल भनेर जानौँ। अनि यो जुन क्रोमाफिन भन्ने छ, यो क्रोमाफिन भन्नेलाई चाहिँ लोअर भर्टिब्रेट्सहरूमा चाहिँ क्रोमियम साल्टले स्टेनिङ गरिन्थ्यो, त्यही भएर यसलाई हामी क्रोमाफिन सेल भन्छौँ। यो क्रोमाफिन सेलले एड्रेनल मेडुलामा हर्मोन निकाल्छ। त्यो हर्मोनको नाम चाहिँ के हो भने एड्रेनालिन एन्ड नर एड्रेनालिन। नर एड्रेनालिन र डोपामाइनलाई हामी क्याटेकोलामाइन्स पनि भन्छौँ। अनि यो एड्रेनालिन र नर एड्रेनालिन चाहिँ केबाट बनेको हुन्छ भने टाइरोजिन भन्ने एमिनो एसिडबाट बनेको छ। त्यसो भयो भने यो हर्मोन भनेको एड्रेनालिन र नर एड्रेनालिन चाहिँ एमिनो एसिड डिराइभ हर्मोन हुन्। अब त्यसो हो भने तिमीलाई थाहा छ कि छैन, जुन हाम्रो एड्रेनल कोर्टेक्सले निकालेको हार्मोन केबाट बनेको थियो? कोलेस्ट्रोलबाट। त्यो चाहिँ स्टेरोइड हार्मोन। तर एड्रेनालिन र एड्रेनालिन चाहिँ एमिनो एसिड, कुन एमिनो एसिड? टाइरोजिन भन्नेबाट। अब यो एड्रेनालिन र नर एड्रेनालिन चाहिँ हामी इमर्जेन्सी अथवा लाइफ सेभिङ हार्मोन भन्छौँ। किन इमर्जेन्सी भनियो? किनभने हाम्रो बडीमा एड्रेनालिन 3वटा एफ कन्डिसनमा सेक्रेट हुन्छ। के होला 3वटा एफ भनेको? एउटा एफ भनेको फ्लाइट, अर्को भनेको चाहिँ फ्राइट, अर्को चाहिँ के हुन आउँछ त भन्दाखेरिमा फाइट।
त्यसरी तीनवटा कन्डिसनमा फ्लाइट, फाइट, फियर र फाइट कन्डिसनमा चाहिँ हाम्रो बडीमा एउटा इमर्जेन्सी हर्मोन निस्किन्छ, त्यो भनेको एड्रेनालिन र के हो, नर एड्रेनालिन। अब इमर्जेन्सी कन्डिसन एक्टिभेट भएपछि सिम्पैथेटिक स्टिमुलेसन भएपछि हर्मोन त निस्कियो, तर यो हर्मोनलाई हामी लाइफ सेभिङ पनि भन्छौँ। किन लाइफ सेभिङ भने यो एड्रेनालिनले चाहिँ हाम्रो ब्रेन र हार्टको भेसल्सलाई चाहिँ डाइलाटेसन गर्छ, अनि जब डाइलाटेसन हुन्छ ग्लुकोज न्युट्रिएन्टहरू प्रोभाइड गर्छ, त्यही भएर इमर्जेन्सी कन्डिसनमा हाम्रो बडीलाई सेभ गर्छ। त्यस्तै गरी हाम्रो ब्रोन्काइलाई पनि यसले के गरिदिन्छ, डाइलाटेसन। ब्रोन्काइ डाइलाटेसन भयो भने रेस्पिरेसनमा इजी हुने भयो, र त्यसै गरी यसले लिभरमा ग्लाइकोजेनलाई ग्लुकोजमा कन्भर्ट गर्छ र इनर्जी प्रोभाइड गर्छ। यसै भएको कारणले गर्दा हामी यो एड्रेनालिन र नर एड्रेनालिनलाई के भन्छौँ त भने लाइफ सेभिङ हर्मोन भनेर भन्छौँ। इन्ट्रान्समा सोध्छ विच हर्मोन इज नोन एज इमर्जेन्सी अर लाइफ सेभिङ हर्मोन भन्यो भने तिमीले थाहा पाउनु पर्यो एड्रेनल मेडुला भनेर। अब हामी यो एड्रेनल कोर्टेक्स र एड्रेनल मेडुलाको डिफ्रेन्सको बारेमा जानौँ। ल मलाई भन त एड्रेनल कोर्टेक्सको ओरिजिन के थियो भने यसको ओरिजिन चाहिँ के थियो, मेजोडर्म। अनि एड्रेनल मेडुलाको ओरिजिन चाहिँ के थियो, न्युरो इक्टोडर्मल। ओरिजिन थाहा पायो। अब अर्को डिफ्रेन्स जानौँ। यो एड्रेनल कोर्टेक्स कतिवटा जोनले बनेको थियो याद छ, 3वटा जोन्स। त्यसको नाम GFR, जोना ग्लोमेरुलोसा, फेसिकुलेटा र जोना रेटिकुलारिस। अनि एड्रेनल मेडुला चाहिँ केले बनेको थियो, कन्सिस्ट अफ 2वटा सेल। एउटाको नाम क्रोमाफिन सेल, इम्पोर्टेन्ट सेल। अर्कोको नाम चाहिँ के थियो भने सिम्पैथेटिक नर्भ सेल भन्ने थियो। अब कुरा आयो मलाई भन्न हाम्रो लाइफको लागि यो एड्रेनल कोर्टेक्स र मेडुला मध्ये कुन चाहिँ मोर इम्पोर्टेन्ट होला, मस्ट एसेन्सियल चाहिँ कुन छ भने एड्रेनल कोर्टेक्स। लेस एसेन्सियल चाहिँ कुन छ त भन्दाखेरिमा एड्रेनल मेडुला भनेर जान। अब हर्मोनको कुरा भन मलाई। एड्रेनल कोर्टेक्सले निकाल्ने 3वटा हर्मोनको नाम के थियो, सेक्रेट्स। के थियो, ग्लोमेरुलोसाले निकाल्ने मिनरलोकोर्टिकोइड्स अथवा त्यसको अर्को नाम एल्डोस्टेरोन। त्यस्तै गरी जोना फेसिकुलेटाले निकाल्ने हर्मोनको नाम के थियो, कोर्टिकोस्टेरोइड्स और ग्लुकोकोर्टिकोइड्स। अनि जोना रेटिकुलारिसले निकाल्ने के हर्मोन थियो, सेक्स हर्मोन। त्यसको नाम के हुन आउँथ्यो, एन्ड्रोजन। त्यसो भए एड्रेनल मेडुलाको क्रोमाफिन सेलले निकाल्ने हर्मोनको नाम चाहिँ के त, यसको नाम चाहिँ के थियो भने एड्रेनालिन एन्ड नर एड्रेनालिन भनेर जान। यसरी चाहिँ हामीले के गर्यौँ भने यो एड्रेनल कोर्टेक्स र एड्रेनल मेडुलाको बारेमा डिफ्रेन्स पनि जान्यौँ। यसरी हामीले स्ट्रक्चर एन्ड फङ्सन्स अफ एड्रेनल ग्ल्यान्डको बारेमा पढ्यौँ। अब आजको क्लास चाहिँ डिसमिस हुन्छ।